हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी एक्सट्रेटिभ अर्गनको पार्ट 2 भिडियो लिएर आएका छौँ है। र यसमा चाहिँ हामी युरिनहरूको बारेमा र प्रिभियस भिडियोमा बाँकी रहेको टपिकहरूको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। हामीले चाहिँ अगाडि चाहिँ हामीले फङ्सन किडनीको फङ्सन पनि पढ्यौँ हैन। मेकानिजम अफ एक्सक्रिसन र युरिन फर्मेसनको बारेमा नै अलिअलि हामीले डिस्कस गरिसकेका छौँ हैन। युरिनमा हुने तरिकाहरू, ट्रान्सपोर्टको कुराहरू, ट्युबुलर सेक्सनहरूको पोर्सनहरूको कुरा आउँछ हैन। त्यसैगरी हाम्रो सेलेक्टिभ रिएब्जर्भेसन भनेको के हो, यिनीहरूको सबै कुराहरू हामीले डिस्कस गरिसकेका छौँ है। र ग्लोमरस फिल्ट्रेसन अथवा अल्ट्रा फिल्ट्रेसन प्रोसेस भनेको के हो है। र तपाईँहरूलाई मैले अगाडिको भिडियोमा भनेको छु सेलेक्टिभ रिएब्जर्भेसन एकदम इम्पोर्टेन्ट छ 3 मार्क्सको क्वेसनलाई। र मेकानिजम अफ एक्सक्रिसन अथवा युरिन फर्मेसनको बारेमा चाहिँ लङ क्वेसनमा एकदमै आइरहेको क्वेसनहरू हो, त्यो सोधिरहेको छ, इम्पोर्टेन्ट छ, पढ्नु होला है। त्यो भिडियोलाई चाहिँ मैले ब्रेक गरेर मैले चाहिँ अब यता युरिनतिर लिएर आएको छु है। फर्स्टमा हामी डिफाइन गरौँ हाइपोटोनिक युरिन भनेको के हो। यो युरिन भनेको चाहिँ जब कन्सन्ट्रेटिङ वाटर हुन्छ नि युरिनमा, यो चाहिँ जब बढी हुन्छ नि कन्सन्ट्रेसन अफ वाटर ब्लड प्लाज्मामा भन्दा त्यतिखेर चाहिँ यो युरिनलाई चाहिँ हाइपोटोनिक युरिन भनिन्छ। डेफिनेसन कसरी लेख्ने, व्हेन द कन्सन्ट्रेटिङ अफ वाटर इन युरिन इज मोर देन द कन्सन्ट्रेसन अफ वाटर इन ब्लड प्लाज्मा देन दिस टाइप अफ युरिन इज कल्ड हाइपोटोनिक युरिन है। त्यसै गरी अर्को सेकेन्डमा रहेको छ हाइपरटोनिक युरिन। यो चाहिँ हाइपो हो, अब चाहिँ हाइपरटोनिक युरिन भनेको चाहिँ के हो। अब यो चाहिँ के हो भन्दाखेरि जब कन्सन्ट्रेसन अफ वाटर युरिनमा छ नि त्यतिखेर जब चाहिँ यो चाहिँ लेस हुन्छ, कम हुन्छ देन द कन्सन्ट्रेसन अफ वाटर इन ब्लड प्लाज्मा, यस्तो टाइपको युरिनलाई चाहिँ हामी हाइपरटोनिक युरिन भन्दछौँ। अघि न हाइपोटोनिकमा चाहिँ कन्सन्ट्रेसन अफ वाटर छ नि युरिनमा त्यो चाहिँ बढी भयो। अब चाहिँ अब यो हाइपरटोनिकमा चाहिँ कन्सन्ट्रेसन अफ वाटर छ नि यो चाहिँ लेस हुने भयो। त्यो कुरा रह्यो। व्हेन द कन्सन्ट्रेसन अफ वाटर इन युरिन इज लेस देन द कन्सन्ट्रेसन अफ वाटर इन द ब्लड प्लाज्मा देन दिस टाइप अफ युरिन इज कल्ड हाइपोटोनिक युरिन। ओके, अब थर्डमा कुरा गरौँ अब हामी आइसोटोनिक युरिन भनिन्छ। आइसोटोनिक युरिन भनेको चाहिँ जब कन्सन्ट्रेसन अफ वाटर छ नि युरिनमा, जब यो चाहिँ इक्वल हुन्छ नि वाटरको कन्सन्ट्रेसन ब्लड प्लाज्मामा चाहिँ जब इक्वल हुन्छ वाटर र ब्लड प्लाज्माको कन्सन्ट्रेसन त्यतिखेर चाहिँ हामी यसलाई आइसोटोनिक युरिन भनेर भन्दछौँ है त। र अब हामी डिस्कस गरौँ कम्पोजिसन अफ युरिन, कसरी कम्पोजिसन भएको हुँदै आएको छ त्यो युरिनहरू। युरिन चाहिँ एकदम पेल येल्लो हुन्छ, यो ट्रान्सपेरेन्ट फ्लुइड छ हैन। अब युरिन कस्तो हुन्छ त भन्नु पर्दैन, त्यही पनि पढ्नु त पर्यो। अब यो चाहिँ फ्लुइड कन्टेन्ट हुन्छ, त्यसमा डिफ्रेन्ट एक्सक्रिटरी सब्सटेन्स हुन्छ है। यो चाहिँ स्लाइटली अलिकति एसिडिक पनि छ नेचरमा है, जसमा चाहिँ pH 6 हुन्छ विथ pH 6। र येल्लो कलर अफ युरिन किन हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा प्रेजेन्स हुन्छ युरोक्रोमिन पिगमेन्ट प्रेजेन्स भएको भएर चाहिँ यो चाहिँ युरोक्रोम पिगमेन्ट प्रेजेन्स भएको भएर चाहिँ यो चाहिँ येल्लो कलरको हुने हो। र यसको चाहिँ ब्याड स्मेल आउँछ युरिनको, किनभने त्यहाँ चाहिँ युरोनोइड हुन्छ, युरोनोइड भएर है। र यो कम्पोजिसन अफ युरिन चाहिँ कसरी बनेको हुन्छ युरिनमा टोटल पर्सेन्टेजको हेरौँ है त। वाटर हुन्छ लगभग 96%, अभियसली हाइएस्ट पर्सेन्टमा यही हुने भयो। त्यसै गरी युरिया हुन्छ 2% हैन। त्यसै गरी युरिक एसिड छ नि, युरिक एसिड हुन्छ 0.3% र अरू सब्सटेन्सेसहरू पाइन्छ जस्तै कि क्रिएटिना हैन, त्यसै गरी एमोनिया हैन, त्यसै गरी सोडियम, पोटासियम अनि क्लोराइड हैन। त्यसै गरी फोस्फेटहरू हुन्छ अनि फोस्फेट सल्फर हुन्छ, सल्फेट हुन्छ, त्यसै गरी म्याग्नेसियम हुन्छ। यस्तै गरी यस्तो खालको धेरैवटा कम्पाउन्ड मिलेर चाहिँ रिमेनिङ पर्सेन्टेज बन्छ। त्यो 98.3% भएछ भनेपछि बाँकी रह्यो 1.7% होइन त। यति चाहिँ तपाईँको के हुने भयो, यति चाहिँ पर्सेन्टेज मिलेर चाहिँ युरिन चाहिँ ट्याक्कै बनेको छ है त। र अब हामी कुरा गरौँ
माइक्रोट्रुसन अफ युरिनेसन माइक्रोट्रुसन अथवा यसलाई के पनि भनिँदो रहेछ युरिनेसन। यसको फिगर एकचोटि बुकबाट हेर्नुहोस्। म चाहिँ तपाईहरुलाई अलिकति मेरो नोट्सको अलिकति रफ फिगर देखाउने छु है। ल हेर्नुहोस् म्युटेसन अथवा युरिनेसनको फिगर है। यो चाहिँ तपाईहरुले हेर्नु पर्यो र अब चाहिँ यसको बारेमा चाहिँ हामी एक्सप्लेन गर्दै छौं। अब यो चाहिँ के हो भन्दाखेरि प्रोसेस हो एउटा है, कलेक्सन अफ युरिन कहाँनेरि युरिनरी ब्ल्याडरमा र इलिमिनेसन अफ युरिन हुने कहाँबाट हाम्रो बडीबाट टाइम टु टाइम हुन्छ यस्तो खालको कुरा भने हामी यसलाई युरिनेसन पिसाब फेर्नु अथवा म्युट्रिसन भनेर भनिन्छ। द प्रोसेस अफ कलेक्टिङ अफ युरिन इन द युरिनरी ब्ल्याडर एन्ड द इलिमिनेसन अफ युरिन फ्रम द बडी टाइम टु टाइम कल्ड एज अ माइक्रोटिसन अथवा युरिनेसन। अब यो युरिनरी ब्ल्याडरमा चाहिँ दुईटा मेन पार्ट रहेको हुन्छ। एउटा भनेको चाहिँ बडी अफ युरिनरी ब्ल्याडर, सेकेन्डमा रहेको छ ट्रिगोन अफ युरिनरी ब्ल्याडर। फर्स्टमा कुरा गरौँ बडी अफ युरिनरी ब्ल्याडरको। बडी अफ युरिनरी ब्ल्याडरको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि हलो स्याक जस्तो एउटा रिजर्भोयर बनेको हुन्छ। यो चाहिँ डिटेरोस मसल्सले बनेको हुन्छ। यसलाई चाहिँ हामी युरिनरी ब्ल्याडर भनेर भन्दछौँ फर्स्टमा है। र सेकेन्डमा भनौँ यो ब्ल्याडरले चाहिँ लगभग 500 ml देखि 800 ml चाहिँ युरिन बोक्न सक्छ। व्हेन युरिन जब मोर देन 800 ml हुन्छ त्यसले चाहिँ हामीलाई एउटा शार्पनेस जस्तो इन्क्रिज हुन्छ, एउटा ब्ल्याडर प्रेसर आउने गर्छ 800 ml बाट माथि गयो भने है। र ओके, अब सेकेन्डमा कुरा गरौँ हामी ट्रिजोनी अफ युरिनरी ब्ल्याडर। के हुन्छ भन्दाखेरि यो ट्रायङ्गुलर एरिया चाहिँ कहाँनेरि फर्म हुन्छ, ओपनिङमा फर्म हुन्छ दुईटा युरेटर र युरेथासको है, जसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि ट्रिगोजोन भनेर भन्दछौँ है। र प्रोक्सिमली ओपनिङ छ नि युरेथाको, यो चाहिँ के हुन्छ प्रोटेक्ट भएको हुन्छ इन्टरनल स्पेक्चा र डिस्टल ओपनिङले है। र अफ युरेथा गार्डेड बाई अ एक्सटर्नल स्प्रिङ्गाल भनेर भन्न सकियो। त्यसै गरी म्युट्रिक्सन चाहिँ कन्ट्रोल हुन्छ इन्टरनल्ली। इन्टरनल कन्ट्रोल भन्नाले इनभोलेन्ट्री इन नेचर भन्न खोजेको हो, र एक्सटर्नल एक्सप्लिन्चर हुन्छ भोलेन्ट्री इन नेचर भन्नुको मतलब मिक्टोकोन्ड्रिया यो चाहिँ बोथ भोलेन्ट्रियस र इनोभोलेन्ट्रियस एक्सन हो। र मेलमा छ नि युथ्रिया चाहिँ एकदम लामो हुन्छ भने एक्सटर्नल एपिपेक्सिया पनि पावरफुल हुन्छ, द्याट इज एबल टु कन्ट्रोल द ओपनिङ अफ युरेथास इभन व्हेन इन्टरनल स्पिन्टर ड्यामेज हुँदा पनि है त। र अब हामी कुरा गरौँ ओस्मोगुलेसनको। ओस्मोगुलेसन भनेको के हो भन्दाखेरि यो एउटा यस्तो खालको प्रोसेस हो जसले चाहिँ मेन्टेन गरेको हुन्छ क्या कन्स्ट्यान्ट अस्मेटिक प्रेसर र यसमा हुने कम्पोजिसनमा हुने भेरियस टाइपको बडी फ्लुइडमा, जस्तै कि बडी फ्लुइडमा एउटा जस्तै कि साल्टहरूको एउटा कम्पोजिसन आउँछ नि है, यस्तोलाई हामी चाहिँ अस्मोगुलेसन भनेर भन्दछौँ है। द प्रोसेस अफ मेन्टेनेन्स अफ कन्स्ट्यान्ट अस्मेटिक प्रेसर एन्ड कम्पोजिसन अफ भेरियस बडी फ्लुइड सच एज साल्ट इज कल्ड अस्मोगुलेसन भनेर भन्न सकिन्छ है। र यसको किडनी र पोस्टेरियर लोब छ नि, यो चाहिँ पिट्युलेटरी ग्ल्यान्ड हो र यो चाहिँ मेन अर्ग्यान हो अस्मोगुलेसनको, र यसलाई चाहिँ हामी अस्मोगुलेसन अर्ग्यान भनेर नि भन्दछौँ यसलाई। र यसले के गर्न मद्दत गर्ने भयो, हामीलाई मेन्टेन गर्न मद्दत पुर्याउने भयो सोल्युट र सल्भेन्ट कन्सन्ट्रेसन बडीको है। र सोल्युट र सल्भेन्ट कन्सन्ट्रेसन हाम्रो बडीमा डिपेन्ड्स हुन्छ हाम्रो यो पर्मेबिलिटी अफ डिसिटी र सिडीमा चाहिँ डिपेन्ड हुन्छ। र अब चाहिँ हामी कुरा गरौँ अस्मोगुलेसन इन ह्युमन। अस्मोगुलेसन इन ह्युमनमा चाहिँ कसरी आउँछ भन्ने कुरा है। र इन केस अफ ह्युमनमा के हुन्छ भन्दाखेरि
हाइपोटोनिक युरिन चाहिँ एक्जर्टेड हुन्छ जुन चाहिँ मोर कन्सन्ट्रेटेड छ देन देयर ब्लड प्लाज्मा है। र यो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि वाटर लसलाई मिनिमाइज गर्छ हाम्रो बडीबाट। र फिल्ट्रेसन फ्लुइडहरू छ नि यो ब्रोमन्स क्याप्सुलको यो चाहिँ के हुन्छ भन्दाखेरि यो क्याप्सुलको चाहिँ जस्तै कि आइसोटोनिक प्यासेजहरू छ नि हो यो चाहिँ थ्रु द ट्युबल्स हुन्छ निफ्रनको। र लार्ज एमाउन्ट अफ वाटर र सोलिड्सहरू चाहिँ रिएब्जर्ब भएको हुन्छ यो प्रोसेसमा। र फाइनल्ली फिल्ट्रेट चाहिँ कस्तो भन्दाखेरि लेफ्ट आउट हुन्छ कलेक्टिङ डक्समा। यो चाहिँ हाइपोटोनिक हुन्छ। र ड्युरिङ कोल्ड मन्थमा छ नि मोस्ट अफ द वाटरहरू चाहिँ हाम्रो बडीमा रिमेन हुन्छ तिनीहरूको हाम्रो बडीमा रिमेन हुन्छ। त्यसकारण हाइपोटोनिक युरिनहरू चाहिँ एक्सक्रेट हुन्छ। त्यसै गरी वार्मर मन्थमा चाहिँ हाइपोटोनिक युरिनहरू चाहिँ सेक्रेटेड हुन्छ ड्यु टु स्वेटिङ पसिनाबाट जान्छ है त। ओके रोल अफ एडिएच एन्टी डायरेटिक हर्मोन्स अर भ्यास्पोरियस इन ओस्मोगुलसमा भन्छ। यो धेरै धेरै इम्पोर्टेन्ट हो 3 मार्क्सको सर्ट क्वेसनको लागि धेरै नै इम्पोर्टेन्ट छ। म्यासिभ सोधेको छ रोल अफ एडिएच अर यसलाई के पनि भन्न सकियो भ्यास्प्रोसन कहाँनेरि भन्दाखेरि इन ओस्मो रेगुलेसन 3 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन। अब यो एन्टी डायबेटिक हर्मोन्स एडिएच अथवा यसलाई हामी भ्यास्पोरस पनि भन्दछौँ। यो चाहिँ एउटा यो चाहिँ यसले के गर्छ भन्दाखेरि हर्मोन रिलिज गर्छ बाई पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड। र यसको मेन फङ्सन के हो भन्दाखेरि यसले चाहिँ इन्क्रिज गर्छ क्या पर्मेबिलिटीहरूलाई चाहिँ त्यो छ नि डिसिआईको पर्मेबिलिटीहरूलाई इन्क्रिज गर्छ र कलेक्ट गर्छ डक्ट ड्यु टु विच यो चाहिँ रिएब्जर्प्सन छ वाटर इन्क्रिजको लागि है। र यसमा चाहिँ दुईटा कन्डिसन हुन्छ ब्यालेन्स वाटर गर्नको लागि है त। अब हामी हेरौँ फर्स्टमा चाहिँ ब्यालेन्स अफ वाटर वेन पर्सन टेक एमाउन्ट्स अफ द वाटर है। एउटा रह्यो ब्यालेन्स अफ वाटर वेन पर्सन टेक्स अब सर्ट एमाउन्ट अफ वाटर लिँदा र लार्ज एमाउन्ट अफ वाटर लिँदाखेरिको गरिने ब्यालेन्सको बारेमा हेरौँ। ब्यालेन्स अफ वाटर when person takes short थोरै एमाउन्टको वाटर लिँदाखेरि के हुन्छ भन्ने कुरा। अब यसमा यसको चाहिँ म तपाईहरुलाई चार्ट बनाएर देखाउने ट्राई गर्छु है। एउटा फिगर छ जस्तै कि फर्स्टमा के भयो डिक्रिज भयो वाटर इन्टेक हो। त्यसपछि के हुन आउँछ वाटर इन्टेक घट्ने बित्तिकै फिगर अलिकति रफ होला माइन्ड नगर्दिनुस्। लो वाटर कन्टेन्ट हुन्छ ब्लडमा पानी थोरै खाने बित्तिकै हैन त। त्यो भएपछि तपाईहरुले इजिली एक्सप्लेन गर्न सक्नुहुन्छ। र त्यसपछि हाई हुन थाल्छ जब लो हुन्छ कन्टेन्ट इन ब्लडमा। त्यसपछि के हुन्छ हाई हुन्छ हामीले पढिसकेका छौं अस्मोटिक प्रेसर कहाँमा ब्लडमा। अनि फेरि त्यसपछि के हुन आउँछ यो ओसिटेक्ट हुन्छ बाइ कसरी अस्मो रिसेप्टर। यसको बारेमा अलि बुझ्नु भएन भने अगाडिको भिडियो हेरेर मात्र यो हेर्नु होला। हाइपोथालामस है अगाडिको मैले सबै कुराहरु पढाइसकेको छु। र त्यसपछि के हुन्छ यहाँ इन्क्रिज हुन थाल्छ हाम्रो एडिएच एन्टी डायबेटिक हर्मोन्सहरु इन्क्रिज हुन्छ आउटपुटको रूपमा। र त्यसपछि के हुन्छ आउँछ भन्दाखेरि त्यसपछि इन्क्रिज फेरि बढ्न थाल्छ रिएब्जर्प्सन
अफ वाटर फ्रम कहाँबाट हो ट्युबवेल्सबाट इन्टु यो कहाँ जान्छ ब्लड स्ट्रिममा जान्छ है र यो कुरा हुन्छ त्यसपछि कन्सन्ट्रेसन कन्सन्ट्रेटेड अथवा यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि हाइपरटोनिक युरिन आउँछ र यसपछि यो हुन थाल्छ अस्मोटिक प्रेसर इन हुन्छ र ब्लड के हुन्छ नर्मल हुन्छ है यो रह्यो फिगर जब फिगर कस्तो रह्यो होमोस्टैटिक कंट्रोल अफ एडिएच इट्स जेनरली कल्ड एन्टी डाइभर्स है यो कतिखेर हुने भयो जब चाहिँ सर्ट एमाउन्ट अफ वाटर चाहिँ हाम्रो बडीभित्र छिर्छ त्यतिखेर हुने कुरा भयो है र यसलाई एक्सप्लेन गर्नु है सक्नुहुन्छ होला भनेर मैले छोडिदिएँ सेकेन्डमा कुरा गर्छु म ब्यालेन्स अफ वाटर वेन पर्सन टेक लार्ज एमाउन्ट अफ वाटर लिँदाखेरि के हुन्छ भन्ने कुरा हेरौँ है अब यसमा हामीले के कुरा थियो डिक्रिज एज टु इन्टेक भन्ने बित्तिकै मैले अब यसमा लेख्ने भएँ इन्क्रिज वाटर इन्टेक बढ्यो है एस टु अथवा वाटर लेख्न सक्नुहुन्छ त्यसै गरी त्यसमा के हुन्छ हाई वाटरहरूको कन्टेन्ट हुन थाल्यो ब्लडमा या अनि त्यसपछि के हुन्छ लो हुन्छ अस्मोटिक प्रेसर ब्लडमा एकदमै लो हुन्छ त्यसै गरी त्यसपछि हुन थाल्छ के यो चाहिँ डिटेक्टेड हुन्छ कसरी भन्दाखेरि बाई अस्मो रिसेप्टर कहाँनेरि भन्दाखेरि हाइपोथ्यालामसमा है त यो कुरा भयो त्यसपछि के हुन थाल्छ डिक्रिज हुन थाल्छ घट्न थाल्छ कि एडिएच आउटपुट जब डिक्रिज हुन्छ एडिएच आउटपुट त्यसपछि के हुन थाल्छ डिक्रिज हुन थाल्छ प्रिमर्बेबल अफ डिडिटी चाहिँ डिक्रिज हुन्छ त्यसपछि यसमा मैले डिक्रिज यसमा के पनि हुनुपर्छ एउटा सरी है गाइज यहाँनिर एउटा फिगर आउनुपर्छ यहाँनिर चाहिँ इन्क्रिज प्रिमेबल अफ डिडिटी लेख्नु होला है इन्क्रिज प्रिमेबल अफ डिडिटी लेखिसकेपछि अनि कुरा चाहिँ ठ्याक्कै मिल्छ त्यसपछि एउटा बक्स बनाएर यहाँनिर लेख्नु होला मैले यहाँ थोरै मिस्टेक गरेछु इन्क्रिज प्रिमर्स अफ डिडिटी लेख्नुहोस् र त्यसपछि यसलाई एरो दिनुहोस् इन्क्रिज अफ रिएब्जर्प्सन अफ एस्ट्रोबोट्युबल्स इन्टु द ब्लड स्ट्रिम भन्नुहोस् त्यसै गरी जब डिक्रिज हुन्छ डिडिटी आउटपुट यहाँ के हुन्छ फेरि डिक्रिज हुन्छ यो चाहिँ पर्मेबिलिटी अफ डिटिसी पनि घट्छ है र डिटिसी घट्छ त्यसपछि यहाँ फेरि नेक्स्ट कुरा आउँछ यसमा फेरि डिक्रिज हुन थाल्छ रिएब्जर्प्सनमा अहिलेसम्म मिलेको छैन रिएब्जर्प्सन अफ वाटर फ्रम कहाँबाट ट्युबल्स इन्टु केमा जाने भयो ब्लड स्ट्रिममा जाने भयो त्यसै गरी यो फेरि जाने भयो कन्सन्ट्रेसन अथवा त्यसलाई हामी के पनि भन्न सक्छौँ कन्सन्ट्रेसन अर हाइपोटोनिक युरिन भन्छौँ नि हो यसमा आउँछ र यो फाइनल्ली आउँछ अस्मोटिक प्रेसर इन ब्लड नर्मल भनेर है त अस्मोटिक प्रेसर इन ब्लड नर्मल भनेर लेख्नु होला कन्सन्ट्रेसन अर हाइपोटोनिक युरिन हो यो चाहिँ के भयो यो चाहिँ जब वाटर चाहिँ लार्ज एमाउन्टमा चाहिँ इन्टेक गर्छ त्यो केसमा भयो यो है यसलाई एकदमै मजाले एक्सप्लेन गर्नु होला तपाईँहरूले है मैले तपाईँहरूलाई फिगर देखाइदिएँ एकदमै सजिलो हुन्छ कि भन्ने तरिकाले मैले बुझाउन ट्राई गरेँ अब हामी चाहिँ अर्को 3 मार्क्समा सोध्न सक्ने अर्को टपिकमा कुरा गर्नेछौँ किडनीको चाहिँ अस्मो रेगुलेसनको बारेमा हामी डिस्कस गर्नेछौँ है त ओके अस्मो
रेगुलेसन बाई किडनी। अब यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ रेगुलेसन अफ फ्लुइड ब्यालेन्स फर्स्टमा है। त्यसै गरी यसमा अरू कुराहरू छ, रेगुलेसन अफ इलेक्ट्रोलाइट कन्सन्ट्रेसन, मेन्टेनेन्स अफ एसिड बेस ब्यालेन्स, रिमुभल अफ अदर सब्सटेन्सेस जस्तै कि मिनरल साल्टहरूको कुरा आउँछ है। यसको बारेमा हामी डिस्कस गर्दैछौँ होला। फर्स्टमा कुरा गरौँ रेगुलेसन अफ फ्लुइड ब्यालेन्स हुनु। अब के हुन्छ भन्दाखेरि किडनीले कन्ट्रोल गर्छ अस्मेटिक प्रेसर है, के को एक्स्ट्रा सेलुलर बडी फ्लुइडको, बाई कसरी रेगुलेटिङ द एमाउन्ट वाटर लस फ्रम द बडी होइन त। र अब अर्को काम के हुन्छ भन्नुको मतलब मैले भनेको कुराहरू बुझ्नुभयो होला। जस्तै कि द किडनी कन्ट्रोल्स असोमेटिक प्रेसर अफ एक्स्ट्रा सेलुलर बडी फ्लुइड बाई रेगुलेटिङ द एमाउन्ट अफ वाटर लस फ्रम द बडी भनेर भन्नु पर्यो यसको बारेमा है। त्यसै गरी सेकेन्डमा कुरा गर्नु पर्यो तपाईँले रेगुलेसन अफ इलेक्ट्रोलाइट कन्सन्ट्रेसनको बारेमा है त। त्यसको बारेमा डिस्कस गर्नु पर्यो। रेगुलेसन अफ इलेक्ट्रोलाइट कन्सन्ट्रेसनको आधारमा यसमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन छ नि इलेक्ट्रोलाइटको, जस्तै कि सोडियम, पोटासियम क्लोराइड, बायोक्लोराइड एसेक्टाहरू, यो चाहिँ यो ब्लडमा के हुन्छ भन्दाखेरि यसले पनि यो चाहिँ ब्लडमा रेगुलेट गर्छ किडनीले। र यसले पर्फर्म गर्छ कसरी भन्दाखेरि सेलेक्टिभ ट्युबुलर रिएब्जर्सन प्रोसेसले इन कहाँ पिसिटीमा है त। र थर्डमा हामी कुरा गरौँ मेन्टेनेन्स अफ एसिड बेस ब्यालेन्स, एसिड बेसको ब्यालेन्सको मेन्टेनेन्सको बारेमा कुरा गरौँ। किडनीले त एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको छ एसिड बेस मेन्टेनको लागि, ब्यालेन्सको लागि, बडी फ्लुइडको लागि है। कसरी भन्दाखेरि यसले चाहिँ इलिमिनेट गर्छ क्या ल्याक्टिक एसिड, सल्फ्युरिक एसिड र फोस्फोरिक एसिडहरूलाई। त्यो कारणले चाहिँ यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको हो। त्यसै गरी फोरमा कुरा गरौँ हामी रिमुभल अफ अदर सब्सटेन्सेस, जस्तै कि रिमुभल अफ द अदर सब्सटेन्सेस जस्तै कि के अरे मिनरल्स भने, साल्ट भने, आयोडिनहरू, ड्रग्सहरू, हर्मोन्स, आर्सेनिक, ब्याक्टेरियाहरू छ नि, यो सबै रिकभर्ड हुन्छ हाम्रो ब्लडबाट बाई किडनी ओन्ली, अरू कुनै पनि उपाय छैन यो चिजको कन्ट्रोलको लागि। त्यसै गरी किडनीले सेक्रेट्स गर्छ रेनिनलाई है, विच इज एन इन्जाइम। रेनिन भनेको के हो? एउटा इन्जाइम हो। किडनीले रेनिन सेक्रेट गर्छ, यो एउटा इन्जाइम हो, बट यसले चाहिँ एक्ट गर्छ हर्मोनको रूपमा, जसले चाहिँ चेन्ज गर्छ प्लाज्मा प्रोटिनहरूलाई है, विच चेन्ज द प्लाज्मा प्रोटिन भनेर भन्नु पर्यो। त्यसरी 6मा आउँछ किडनी सेक्रेट अर्को हर्मोन, जसलाई हामी थाहा छ हामीलाई यो कुरा, अर्को के पनि हर्मोन यसले एक्सेक्रेट गर्छ भन्दाखेरि POIETIN इथिरोपाइटिनको कुरा आउँछ। यो पनि किडनीले सेक्रेट गर्छ। यो चाहिँ यसले के गर्छ? स्टिमुलेट गर्छ फर्मेसन अफ आरबिसीको लागि होइन त गाइस। र अब हामी कुरा गरौँ अर्को टपिकतिर, होमियोस्ट्यासिसको बारेमा कुरा गरौँ। अब के हो त होमियोस्ट्यासिस भन्ने कुरा आउँछ। यो चाहिँ रेगुलेसन अथवा मेन्टेनेन्स हो, यो कन्स्ट्यान्ट इन्टरनल इन्भाइरोमेन्टमा, जसलाई चाहिँ हामी होमियोस्ट्यासिस भनेर भन्दछौँ। लेख्दै जानु होला। हाम्रो प्रत्येक एभ्री फिजियोलोजिकल फङ्सन छ नि बडीको, यो चाहिँ रेगुलेटेड भएको हुन्छ अन्डर एउटा कन्स्ट्यान्ट अथवा ब्यालेन्स इन्टरनल इन्भाइरोमेन्टमा है। र एनिमलहरूले चाहिँ मेन्टेन गर्छन् आफैले एउटा स्टेडी स्टेटमा, हाम्रो जसलाई कि हामी ब्यालेन्स स्टेट कन्डिसन पनि भन्छौँ है। त्यसमा के हुन्छ भन्दाखेरि टेम्परेचर होइन, एमाउन्ट अफ वाटर, ग्लुकोजहरू कन्सन्ट्रेटेड हुन्छ र यसलाई चाहिँ अलमोस्ट कन्स्ट्यान्ट नै राखिएको हुन्छ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ हेल्प गर्छ सेलहरूको वर्कको एउटा इफिसियन्सी लेभलहरू बढाउनको लागि है। र जब एउटा कन्स्टेन्ट टेम्परेचर राखेको हुन्छ अराउन्ड 37 डिग्री सेल्सियस, यो इन्जाइम्सहरू चाहिँ द्याट हेल्प्स इन्जाइम टु वर्क होइन। र किपिङ अ कन्स्ट्यान्ट एमाउन्ट अफ वाटर भनेको के हो भनेको चाहिँ सेलहरू चाहिँ ड्यामेज हुन नदिनु हो,
बाई एब्जर्बिङ अर लुजिङ टु मच अफ वाटर बाई ओस्मोसिस है। सिमिलरली हामीले के पनि कुरा गर्न सकिन्छ भन्दाखेरि एउटा जब हामीले कन्स्ट्यान्ट एमाउन्ट अफ ग्लुकोज राख्छौँ त्यो भनेको के हो, त्यहाँ चाहिँ अलवेज इनफ फ्युलहरू छ रेस्पिरेसनको लागि भन्न खोजेको हो। यदि हाम्रो इन्टरनल इन्भाइरोमेन्ट बडीको ब्यालेन्स छैन भने त्यो चाहिँ एबनर्मल स्टेटमा जान्छ र त्यसले के डेभलप गर्न सक्छ भन्दाखेरि हेल्थलाई अथवा इभन लाइफलाई पनि थ्रेटन दिन सक्छ होइन। र रेगुलेसन अथवा मेन्टेनेन्स छ नि कन्स्ट्यान्ट इन्टरनल हेल्थको अथवा इन्भाइरोमेन्टको, त्यसैलाई नै चाहिँ हामी के भन्ने रहेछौँ, होमोस्ट्यासिस भनेर भन्ने रहेछौँ है। र यो होमियोस्ट्यासिस भन्ने चाहिँ कसरी डिफाइन गरिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ रेगुलेसन अफ केमिकल कम्पोजिसन, कसको केमिकल कम्पोजिसन अफ अभियसली बडीको फ्लुइडको, र अर्को फ्याक्टर भनेको चाहिँ बडी इन्टरनल इन्भाइरोमेन्ट, जसले गर्दा चाहिँ फिजियोलोजिकल प्रोसेसहरू छ नि बडीको त्यो चाहिँ रन हुन सकोस् एउटा अप्टिमम रेटमा है। र यो टर्म चाहिँ युजली एप्लाई हुन्छ भर्टिब्रेट्सहरूको लागि, पार्टिकुलरली बर्ड्स र म्यामल्सको लागि। र यसमा इन्भल्भ हुन्छ प्रिसियासहरू इन्भल्भ हुन्छ, जस्तै कि रेगुलेसन अफ बडी टेम्परेचरको लागि, ब्लड कम्पोजिसनको लागि, ब्लड कम्पोजिसन भनेर बुझिहाल्नुहुन्छ, पिएचको लागि, ब्लड सुगर लेभलको लागि, अक्सिजनको लागि, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसनको लागि, वाटर पोटेन्सियलको लागि र ब्लड प्रेसरहरूको लागि होइन ब्लड कम्पोजिसन भनेको। र एक्सक्रिसन र अस्मोगुलेसनले पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ हाम्रो होमियोस्ट्याटिस मेन्टेन गर्नको लागि है। र यो आइडिया चाहिँ होमियोस्ट्यासिसको बारेमा चाहिँ फर्स्ट टाइम कसले दिएको भन्दाखेरि यो चाहिँ फ्रेन्च फिजियोलोजिस्ट, फ्रेन्चबाट एउटा हाम्रो फिजियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँको नाम रहेको छ क्ल्याडविट बेनार्ड। उहाँले चाहिँ 1859मा दिनुभएको थियो। तर पछि यो 1929मा एउटा अमेरिकन फिजियोलोजिस्टले वाल्टर क्यानन भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्ट टाइम युज गर्नुभएको हो यो टर्म होमियोस्ट्याटिस भनेर। उहाँले चाहिँ आफ्नो लाइफ नै स्पेन्ड गर्नुभयो यो होमोस्ट्याटिकको मेकानिजमको बारेमा अध्ययन गर्दा गर्दै है। र यो होमोस्ट्याटिक अर्ग्यानहरू चाहिँ कस्तो कस्तो हुन्छन्, अभियसली अब स्किन हुन्छन्, छाला, किडनी, लिभर, लङ्स होइन, अनि यो इन्डोक्राइनिङ ग्ल्यान्ड्सहरू एसेक्ट्राहरू पर्दछ भने यसमा चाहिँ स्किन, किडनी, लिभर र लङ्सहरू चाहिँ डिस्क्राइब गरिनेछौँ क्या, हामीले चाहिँ पढ्नुपर्ने छ है सबको बारेमा। स्किन एज अ होमोस्ट्याटिक अर्ग्यान यो कसरी भयो त भन्ने कुराहरू हेरौँ। स्किन एज होमियोस्ट्याटिक अर्ग्यान, स्किनले के गर्छ, एक्ट एज एन होमोस्ट्याटिक अर्ग्यान कसरी भन्दाखेरि फर्स्टमा डिस्कस गरौँ। स्किनले हामीलाई टेम्परेचर रेगुलेट गर्न मद्दत गराउँछ है, किन भन्दाखेरि यसले चाहिँ भेरियस पिगमेन्ट सेलहरू राखेको हुन्छ, जस्तै कि क्रोमेटोस्फियर र मेलानोस्फियरहरू, त्यसै गरी स्विट ग्ल्यान्ड छ, स्क्याबेज ग्ल्यान्ड छ। यसले के गर्छ, हिटलाई कन्ट्रोल गर्छ र फ्लुइडलाई ब्यालेन्स गर्छ फर्स्टमा। सेकेन्डमा रह्यो यो जब प्रेजेन्स हुन्छ नि मेलानिन पिगमेन्ट्स, यसले के गर्न मद्दत गर्छ, हामीलाई सोलर हिटहरू एब्जर्ब गर्न मद्दत गर्छ। त्यसले चाहिँ हाम्रो बडी टेम्परेचरलाई इन्क्रिज गर्ने भयो, जस्तै कि जाडो महिनामा कति राम्रो हुन्छ होइन। र अब हामी थर्डमा हामी अझै कुरा गरौँ, द एमाउन्ट अफ फ्याट छ नि त्यो चाहिँ बिलो द डर्मिस हुन्छ र यसले फर्म गरेको हुन्छ एरोपस टिस्यु। यसले चाहिँ हामीलाई गुड इन्सुलेटरको रूपमा काम गरिरहेको हुन्छ। त्यसै गरी फोर्थमा कुरा गरौँ, यदि हाम्रो बडी टेम्परेचर इन्क्रिज भयो भने के हुन्छ, स्किनले एउटा कुलिङ डाउन गर्न मद्दत गर्छ, बडी टेम्परेचरहरू घटाउन कोसिस गर्छ बाई पर्सपिरेसन। पर्सपिरेसन भनेको स्वेटिङ अथवा पर्सपिरेसन अन्डर द कन्ट्रोल अफ हाइपोथ्यालन है त, यो पनि भयो। र अब चाहिँ हामी कुरा गरौँ किडनी चाहिँ कसरी भयो होमोस्ट्याटिक अर्ग्यान। किडनी एज होमियोस्ट्याटिक अर्ग्यान कसरी हुन सक्यो किडनी भन्ने कुराहरू है। अब किडनी चाहिँ एकदमै चिफ एक्सक्रेटरी हो र अस्मोग्राटरी अर्ग्यान पनि हो, किन भन्दाखेरि यसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ होमोस्ट्यासनको लागि है, होमोस्ट्यासिसको लागि। र यसले के मेन्टेन गर्छ भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्टहरू बडीको पनि मेन्टेन गर्छ है, जस्तै कि के कारणले भन्दाखेरि फर्स्टमा हामी कुरा गरौँ, रेगुलेसन गर्छ यसले वाटर कन्टेन्टलाई, जस्तै कि अस्मोटिक प्रेसरहरूलाई है।
बाई कसरी एक्सक्रिटिङ हाइपोटोनिक र हाइपोटोनिक युरिनको थ्रुबाट यसले चाहिँ रेगुलेट गरेको हुन्छ एटिएचलाई। त्यसै गरी यसले अर्को कुरा गरौँ, यसले के रेगुलेसन गर्छ भन्दाखेरि एउटा साल्ट अथवा आयन्स अफ कन्सन्ट्रेसन छ नि ब्लडमा, यसलाई पनि यसले एउटा सेलेक्टिभ रिएब्जर्प्सनको र ट्युबुलर सेक्रेसनले चाहिँ किडनीले यो काम गरिरहेको हुन्छ र किडनीले पिएच पनि मेन्टेन गर्छ बाई रेगुलेटिङ कसरी एमाउन्ट अफ बाइकार्बोनेट आयन्स र हाइड्रोजन आयन्सहरूलाई युरिनमा है। त्यसै गरी थर्डमा हामी डिस्कस गरौँ। अब यसले सम एमाउन्ट अफ हिट लस्ट हुन्छ नि फ्रम बडी, यसले पनि हिट लस्ट पनि गर्छ ड्युरिङ न्युट्रिसनको बेलामा होइन। ओके, अब अर्को टपिकमा कुरा गरौँ, लिभरको कुरा गरौँ। लिभर चाहिँ कसरी भयो, लिभर एज अ होमियोस्ट्याटिक अर्ग्यान। लिभर कसरी होमियोस्ट्याटिक अर्ग्यान हो त्यो पनि हेरौँ। फर्स्टमा के हुन्छ भन्दाखेरि लिभर पनि एउटा की होमियोस्ट्याटिक अर्ग्यानै हो है, यो पनि रेस्पोन्सिबल छ मेन्टेनिङ होमियोस्ट्याटिक। कसरी भन्दाखेरि हामी डिस्कस गर्दैछौँ। फर्स्टमा रेगुलेसन गर्छ यसले कार्बोहाइड्रेट्सलाई, लिपिड्स भनेको फ्याटलाई र एमिनो एसिड्सलाई मेटाबोलिजममा। त्यसै गरी यसले रेगुलेसन गर्छ एमाउन्ट अफ ग्लुकोजलाई हाम्रो बडीमा है। र यो चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रोसेस अफ ग्लुकोजेनियस, र यसले मद्दत दिन्छ हर्मोन्सहरूको जस्तै कि इन्सुलिन र ग्लुकाजिनहरूको होइन। त्यसै गरी हामीले थर्डमा डिस्कस गरौँ। अब लिभरले फङ्सन कसरी गर्छ भन्दाखेरि टेम्परेचर रेगुलेसनको आधारमा, किन भन्दाखेरि जब हाई मेटाबोलिक एक्टिभिटिज हुन्छ नि लिभरमा, त्यसमा के हुन्छ ग्रेट एमाउन्ट अफ हिटहरू प्रड्युस भएको हुन्छ र यो चाहिँ इसेन्सियल छ हाम्रो बडी टेम्परेचर मेन्टेन गर्नको लागि। त्यसै गरी लिभरले प्रड्युस गर्छ बायलहरू। यो बायल पिगमेन्ट भनेको के हो, यसमा चाहिँ बिलिरियम र ब्लेबेरेट्सहरू हुन्छ जसले चाहिँ एक्सक्रेटिभ प्रडक्ट्सहरूलाई ब्रेकडाउन गर्छ आरबिसीको, र बायल पिगमेन्ट्सहरू चाहिँ एक्सक्रेटेड हुन्छ एलङ विथ फेसेस थ्रु द ड्युडेनियम है। यसको बारेमा मैले डिटेलमा अगाडिको भिडियोजहरूमा पढाएको छु, हेर्नुहोस् है। र लङ्सको कुरा गरौँ। अब लिभर्स नै भयो, अब लङ्स पढौँ। अब लङ्स पनि ले चाहिँ एकदमै ग्रेट रोल प्ले गरिरहेको हुन्छ हेमोस्टेटिकमा। किन भन्दाखेरि यसले चाहिँ कन्सन्ट्रेसन छ नि अक्सिजन र कार्बन डाइअक्साइडको ब्लडमा, यसले चाहिँ बेस्ट लेभलमा राखिरहेको हुन्छ हाम्रो सेलको केमिकल रियाक्सनको लागि है त। र अब यति भन्दै हामीले आजको यो च्याप्टर पनि पढेर भ्यायौँ है। र तपाईँहरूलाई चाहिँ म थोरै मैले तपाईँहरूलाई पढाउँदाखेरि नै भनिसकेँ कस्तो कस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू आउँछ होइन। 3 मार्क्समा कति धेरै क्वेसन आउने रहेछ नि यो टपिकबाट है। त्यसै गरी सर्ट क्वेसन, भेरी सर्ट क्वेसनहरू पनि यहाँबाट धेरै नै सोधेको छ। ल लङ क्वेसनहरू पनि यहाँबाट आएको छ बेला बखतमा, र हामी चाहिँ थोरै भेरी सर्ट क्वेसनको बारेमा डिस्कस गरौँ। फर्स्टमा सोध्न सक्ने क्वेसन एउटा एक्सक्रिसनको बारेमा हो, त्यो भनेको के हो भनेर। त्यसै गरी प्रोटिन मेटाबोलिजमले चाहिँ के फर्म गर्छ भन्ने कुरा आउँछ है। दे आर फर्मड एज अ रिजल्ट अफ प्रोटिन हाउ आर नाइट्रोजनस वेस्टेज फर्म भन्ने कुराहरू सोध्छ। त्यसै गरी नेम द आर्चरी द्याट स्प्लिट्स ब्लड इन द किडनी भन्ने कुराहरू सोधिरहेको छ है। त्यसै गरी हाम्रो वाट इज भाषारिटा भन्ने क्वेसनहरू चाहिँ हाम्रो एकचोटि मेडिकल इन्ट्रान्स एक्जाममा पनि सोधेको छ र अरू इन्ट्रान्स एक्जामहरूमा पनि छ, एकचोटि तपाईँहरूले त्यो हेर्नु पर्यो। त्यसै गरी दुईवटा हर्मोन्स के हो जसले चाहिँ रिएब्जर्प्सन अफ वाटरलाई कन्ट्रोल गर्छ भन्ने कुराहरू सोध्छ है। त्यसै गरी डियामिनेसन भनेको के हो, डिटक्सिफिकेसन भनेको के हो, यस्तो क्वेसनहरू पनि तपाईँहरूले हेर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो है। र तपाईँहरूलाई मैले कुनै पनि कुराहरू लेखाइदिएको छैन, नोट्सहरू चाहिएको छ भने माग्नुहोस्। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।